नमस्कार आर्थिक अभियानको प्रस्तुति आइपिओ विश्लेषण कार्यक्रममा स्वागत छ म प्रजिता बुढाथकी आइपिओ जारी गर्न लागेको कम्पनीको विश्लेषण गर्ने क्रममा आज हामीले थ्री स्टार हाइड्रो पावर लिमिटेडलाई लिएका छौँ आम लगानीकर्तालाई आइपिओ खरिद गर्नु अघि कम्पनीको समग्र अवस्थाको जानकारी गराउनु यो कार्यक्रमको उद्देश्य रहेको छ त्यसैले ढिला नगरी कार्यक्रम सुरु गर्छु आइपिओ सम्बन्धी सम्पूर्ण जानकारीबाट पछिल्लो समय प्राथमिक बजारमा धितुपत्र निष्कासनले निरन्तरता पाइरहेको त यहाँलाई अवगतै छ सोही क्रममा थ्री स्टार हाइड्रो पावर लिमिटेडले असार पाँच गतेदेखि सर्वसाधारणका लागि आइपियू बिक्री गर्न लागेको छ जारी पुँजी उना पचास करोड पच्चिस लाख रुपियाँको पच्चिस प्रतिशत दरले हुन आउने बाह्र लाख एकतिस हजार दुई सय पचास किता आइपिओ बिक्री गर्न कम्पनीले नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो कुल किता आइपिओ मध्ये पहिलो चरणमा त्रिहत्तर हजार आठ सय पचहत्तर किता वैदेशिक रोजगारीमा रहेका नेपालीमा चार लाख बयानब्बे हजार पाँच सय किता आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दामा छत्तिस हजार नौ सय सामूहिक लगानी कोषमा र चौध हजार सात सय पचहत्तर किता आइपिओ कर्मचारीहरूमा बाँडफाँड गरिएको छ अब छ लाख तेह्र हजार एक सय बैसठी किता आइपिओ सार्वजनिक निष्कासनमा ल्याउन लागि यो आइपिओ खरिदका लागि न्यूनतम दस कितादेखि अधिकतम पचास हजार कितासम्म आवेदन दिन सकिने व्यवस्था छ आइपिओ बिक्री अवधि असार आठ गतिसम्मका लागि तोकिएको छ सो so, अवधिसम्म माग बमोजिम आवेदन नपरेमा असार उन्नाइस गतेसम्म आवेदन दिने अवधि लम्बिनेछ कम्पनीको सिर निष्कासन तथा बिक्री प्रबन्धकमा हिमालयन क्यापिटल लिमिटेड रहेको छ बिक्री प्रबन्धकसँगै आइपियू खरिदका लागि सम्पूर्ण आश्वास सदस्य बैङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका कार्यालयसँगै मेरो सिर अनलाइन मार्फत पनि आवेदन दिन सकिने व्यवस्था छ आइपिओ निष्कासनको लागि गराइएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको सङ्केत गर्ने इक्रा एनपी इस्युर बी माइनस रेटिङ प्रदान गरेको छ इक्रा नेपालले इक्रा एनपी इस्युर ट्रिपल एदेखि इक्रा एनपी इस्युर डीसम्मको रेटिङ प्रदान गर्ने गर्दछ इक्रा एनपी इस्योर ट्रिपल ए रेटिङले बलियो आधारको सङ्केत गर्दछ भने इक्रा एनपी इस्योर डी रेटिङले कमजोर आधारको सङ्केत गर्दछ कम्पनीको आइपियू निष्कासन सम्बन्धी विस्तृत जानकारी पछि अब हामी कम्पनीको परिचय गराउनेछौँ दुई हजार बहत्तर साल मङ्सिर छ गते कम्पनी रजिस्ट्रारको कार्यालयमा यो कम्पनी प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भएको थियो दुई हजार चौहत्तर साल भदौ एघार गतेदेखि भने पब्लिक लिमिटेड कम्पनीमा परिणत भई कारोबार सञ्चालन गर्दै आएको छ हाल कम्पनीमा जना संस्थापक शेर धनीहरू रहेका छन् कम्पनीले खोला साना जलविद्युत आयोजना निर्माणका लागि तत्कालीन जलस्रोत मन्त्रालयबाट दुई हजार चौहत्तर साल मङ्सिर उनातिस गते अनुमति प्राप्त गरेको थियो आयोजना निर्माण अनुमति पत्र एक्काइस सय नौ साल मङ्सिर अठाइस गतेसम्म बहाल रहनेछ छ दशमलव छ मेगावट क्षमताको सापसुपखोला साना जलविद्युत आयोजनाको निर्माण कार्य सम्पन्न भइसकेको छ दुई हजार अठहत्तर साल पुस तेइस गतेदेखि उक्त आयोजनाबाट व्यापारिक उत्पादन सुरु गरिएको हो यस आयोजनाको अनुमानित कुल लागत एक अर्ब उनान्चालिस करोड रुपियाँ र प्रति मेगावट लागत एक्काइस करोड छ लाख रुपियाँ छ रजिस्टर कार्यालय भक्तपुर ठेमेमा रहेको यस कम्पनीको आयोजना स्थल खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर एघारमा रहेको छ कस्तो छ त कम्पनीको पुँजी संरचना अब त्यसको चर्चा गरौँ यस कम्पनीको अधिकृत पुँजी पचास करोड रुपियाँ रहेको छ जारी पुँजी उनास करोड पच्चिस लाख रुपियाँ रहेको कम्पनीको संस्थापक तर्फबाट चुक्ता भएको पुँजी भने छत्तिस करोड तिरानब्बे लाख पचहत्तर हजार कायम छ सर्वसाधारणमा समेत आइपियु बाँडफाँडपछि कम्पनीको चुक्ता पुँजी उना पचास करोड पच्चिस लाख रुपियाँ कायम हुनेछ संस्थापकतर्फ कुल जारी पुँजीको पचहत्तर प्रतिशत सेयर स्वामित्व कायम रहेको छ भने सर्वसाधारणमा पच्चिस प्रतिशत सेयर वितरण हुनेछ आइपिओ बिक्रीबाट सङ्कलन भएको पुँजी कम्पनीबाट निर्माणका लागि अघि सारिएका आयोजनाको विकासका लागि खर्चिने बताइएको छ लगानीको धारणा बनाउनका लागि लगानीकर्ताहरूले कम्पनीको वित्तीय अवस्थालाई पनि बुझ्न आवश्यक छ त्यसैले अब कम्पनीको वित्तीय अवस्थालाई बुझौँ कम्पनीले सार्वजनिक गरेको वित्तीय अवस्थालाई आधार मान्दा वास्तविक अवस्था भने सञ्चित नोक्सानीमै रहेको देखिन्छ आर्थिक वर्ष अठत्तर सम्मको वास्तविक वित्तीय विवरण अनुसार कम्पनी पाँच करोड उनातिस लाख भन्दा बढी संचित नोक्सानीमा रहेको छ आर्थिक वर्ष अठहत्तर उनासीसम्म कम्पनीको प्रतिशय नेटवर्थ पचासी रुपियाँ पैँसठी पैसा छ यस अवधिसम्म कम्पनी दस रुपियाँ बाइस पैसा प्रतिशय नोक्सानीमा रहेको छ प्रक्षेपण कम्पनीले गरेको छ आगामीसम्म भने पाँच करोड साठी लाख रुपियाँ भन्दा बढी सञ्चित नाफा गर्ने लक्ष्य कम्पनीको छ आगामी आर्थिक वर्षभित्र करिब छ करोड सञ्चित नाफा गर्ने प्रक्षेपण गरेको कम्पनीको सञ्चालक समितिको बारेमा पनि बुझौँ है त कम्पनीमा नौ सदस्यीय सञ्चालक समिति रहेको छ जलविद्युत निर्माण सञ्चालन तथा निर्माण व्यवसाय क्षेत्रमा बिस वर्षभन्दा बढी अनुभव बटुलिसकेका कुमार खरेल कम्पनीको सञ्चालक समितिका अध्यक्ष रहेका छन् कम्पनीका सञ्चालकहरूमा आङ डिमा शेर्पा जेन लामा आङतेन्डी लामा धनबहादुर श्रेष्ठ सुवर्ण साके र विश्व श्रेष्ठ रहेका छन् विश्व श्रेष्ठ भने स्वतन्त्र सञ्चालकका रूपमा रहेका हुन् कार्यक्रमको अन्तिम प्रस्तुतिमा कम्पनीको आइपिओले धितोपत्र दोस्रो बजारमा पहिलो कारोबारका लागि कति मूल्य पाउला अब त्यसको अनुमान गरौं धितोपत्र प्राथमिक बजारमा बिक्री गरी कम्पनीको यो आइपिओ कारोबारका लागि भने धितोपत्र दोस्रो बजार नेपाल स्टक एक्सचेन्ज नेप्सीमा सूचीकृत हुनेछ सूचीकृत भएको दोस्रो कारोबार दिनदेखि कारोबारमा आउने कम्पनीको आइपिओको पहिलो कारोबार मूल्य नेप्सीले निर्धारण गर्नेछ नेप्सेले कम्पनीको वास्तविक प्रतिषय नेटवर्थको आधारमा त्यसको तिन गुणासम्मको मूल्य रेन्ज पहिलो कारोबारका लागि तोक्ने गर्दछ यसर्थ कम्पनीको वास्तविक प्रतिशय नेटवर्थको आधारमा न्यूनतम प्रतिकिता पचासी रुपियाँ पैँसठी पैसादेखि अधिकतम प्रति किता दुई सय छप्पन्न रुपियाँ पन्चानब्बे पैसासम्मको मूल्य रेन्ज पाउने देखिन्छ पहिलो कारोबारपछिको मूल्य भने बजारमा लगानीकर्ताको माग र आपूर्तिका आधारमा निर्धारण हुनेछ हामीले गरेको यो विश्लेषण कम्पनीको आइपिओ खरिदका लागि मात्र होइन दोस्रो बजारमा खरिद बिक्री गर्नका लागि पनि उपयोगी बन्नेछ लगानीको महत्त्वपूर्ण आधारहरूमाथि गरिएको विश्लेषणलाई ध्यानमा राखी कम्पनीको धितोपत्र कारोबार गर्नुहुन अनुरोध गर्दै आजको विश्लेषण यही अन्त्य गर्ने अनुमति चाहन्छु अर्को श्रृङ्खलामा नयाँ कम्पनीको आइपिओ विश्लेषणका साथ उपस्थित हुने बाचासहित बिदा चाहन्छु नमस्ते